स्टडी गर्ने भइरहेको छु। सुरुमा इन्भर्स सर्कुलर फङ्सन्स भने चाहिँ के हो त? त्यसमा तिनवटा टर्म छ, एउटा इन्भर्स छ, एउटा सर्कुलर छ, एउटा फङ्सन्स छ। इन्भर्स भनेको त तपाईँलाई थाहा छँदैछ। सपोज यदि मैले एउटा भित्तामा बल्ब हालेँ भने भित्ताले बल्ब पक्रियो अरे, अब फेरि त्यो पक्रेको बल्ब फेरि भित्ताले फेरि फाल्छ भने त्यो चाहिँ एउटा इन्भर्स अपरेसन जस्तो भयो। जुन चाहिँ सपोज एउटा भ्यालुले अर्को भ्यालु दिन्छ र फेरि सपोज उताबाट त्यो भ्यालु रिटर्न गर्न सकिन्छ कुनै तरिकाले भने त्यसलाई इन्भर्स भनिन्छ। एउटा सिम्पल एक्जाम्पल हेरौँ, सपोज एक्स इज इक्वल्स टु वाई स्क्वायर भन्ने फङ्सन छ होइन, मैले वाईको भ्यालु 1 हाल्दाखेरि एक्सको भ्यालु 1 आउँछ, अथवा वाईको भ्यालु 2 हाल्दाखेरि एक्सको भ्यालु 4 आउँछ। अब मैले वाई इज इक्वल्स टु 2 भन्ने भ्यालु रिटर्न गर्नु छ भने के गर्नुपर्छ? वाई इज इक्वल्स टु रुट अन्डर एक्स गर्नुपर्छ र यहाँनिर एक्सको भ्यालु 4 हालेर मेरो 2 भ्यालु रिटर्न हुन्छ। सर्कुलर फङ्सन्स भनेको चाहिँ कस्तो फङ्सन्स हो भने यिनीहरू चाहिँ पिरियोडिक फङ्सन्सहरू। सर्कुलर फङ्सन्स भनेपछि पिरियोडिक फङ्सन्सहरू भन्नाले जुनको भ्यालु चाहिँ एउटा पोइन्टमा गएपछि फेरि रिपिट हुन्छ, त्यसैले तिनीहरूलाई पिरियोडिक फङ्सन्सहरूलाई सर्कुलर फङ्सन्स भन्यो। किनभने यिनीहरूलाई चाहिँ एउटा सर्कलमा रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तै साइन एक्सको भ्यालु पनि अब जिरोदेखि पाई बाई टूसम्म अब 0 to 1 जान्छ, फेरि अब पाई बाई टू टू पाई गऱ्यो भने यो 1 to 0 जान्छ। सो यसलाई चाहिँ यसरी एउटा सर्कलमा रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तै जस्तै जिरोदेखि 1 गयो भ्यालु, फेरि 1 0 जाने, अब 0 -1 गयो, -1 0, यसरी भ्यालुहरू। अब यहाँनिर तपाईँले विभिन्न एङ्गलहरू लिनुभयो भने यसरी एङ्गलहरू बन्दै जानुभयो भने प्रत्येक पोइन्टमा विभिन्न भ्यालुहरू आउँछ यिनीहरूको। सो यिनीहरूलाई सर्कुलर फङ्सन्स भनियो होइन। यहाँनिर चाहिँ सबै फङ्सन्सको डिफिनेसन्सहरू, यदि तपाईँले फङ्सन्सको बारे बुझ्नु भएको छैन मजाले भने हाम्रो प्रिभियस भिडियोजहरू छ फङ्सन्सको बारे, त्यो एकचोटि हेर्नु होला। र अब फङ्सन्सको प्रपर्टीहरू प्रिजर्भ हुनुपर्छ, के प्रिजर्भ हुनुपर्छ भन्दाखेरि फङ्सन्सहरूले भर्टिकल लाइन टेस्टहरू सपोर्ट गर्नुपर्ने हुन्छ होइन, एउटा फङ्सनले एउटा मात्रै स्पेसल भ्यालु दिनुपर्ने हुन्छ, एउटा डोमेनको भ्यालु भनेको रेन्जमा स्पेसल भ्यालु दिनुपर्ने हुन्छ। त्यो सपोज मैले एउटा सिम्पल फङ्सन लिन्छु वाई इज इक्वल्स टु साइन एक्स भन्ने, जुन चाहिँ एउटा सर्कुलर फङ्सन हो होइन। अब यहाँनिर यसको डोमेन भनेको एक्सको भ्यालु कतिसम्म जान सक्छ त भन्दा -infinity इन्फिनिटीसम्म रेन्ज हुनसक्छ होइन, एक्सको भ्यालु चाहिँ त्यतिसम्म जान सक्छ। तर रेन्ज जुन वाई छ, वाईको रेन्ज चाहिँ -1 to 1 मात्रै जान्छ, यहीँनिर फ्लक्चुएट भएरै बसिरहेको हुन्छ यो। सो यो चाहिँ युनिट सर्कलमा टोटल्ली देखाउन सकिन्छ। कस एक्सको पनि यस्तै हो, टेन एक्सको अब डोमेन पनि -infinity to infinity छ, रेन्ज पनि त्यही हुन्छ, किनभने यसको भ्यालु इन्फिनिटी पनि हुनसक्छ, -infinity पनि हुनसक्छ। सपोज मैले वाई र एक्सको रोल इन्टरचेन्ज गरिदिएँ अरे, सपोज मैले के लेखेँ त, वाई इज एक्स इज इक्वल्स टु साइन वाई लेखिदिएँ। अब यो गऱ्यो भने के हुन्छ त भन्दाखेरि यहाँनिर वाई भनेको चाहिँ -1 to 1 हुनेको, डोमेन भनेको यो भनेको डोमेन भयो, डोमेन भनेको -1 to 1 रहनु पायो, रेन्ज भनेको चाहिँ -infinity to infinity जान पाउने भयो। अब यिनीहरूको मैले ग्राफ बनाउने हो भने सपोज एक्स वाई इज इक्वल्स टु साइन एक्सको मैले ग्राफ बनाएँ भने कस्तो हुन्छ त, यतापट्टि म वाईको भ्यालु लिइरहेको छु, यतापट्टि म एक्सको भ्यालु लिइरहेको छु, यहाँनिर माइनस पाई छ, यतापट्टि प्लस पाई छ, म्याक्सिमम् भ्यालु 1 होइन, यतापट्टि -1 छ भने मेरो ग्राफ भनेको कस्तो हुन्छ, यहाँदेखि यसरी जान्छ सुरुमा यहाँसम्म, त्यसपछि फेरि यहाँ र यसरी यहाँनिर मिट हुन्छ। यो चाहिँ भोलि अलिकति ग्राफ राम्रो भएन, चित्त नदुखाइदिनु होला, यो इक्वल हुनुपर्ने होइन, यो भ्यालुहरू एम इक्वल भइदिनु पर्ने, इक्वल भइदिएन अलिकति। वाइजी कस्टो साइनेक्सको ग्राफ यो भयो,
त्यसै गरी एक्स इज इक्वल्स टू साइन वाई को ग्राफ बनाउने भने मैले कस्तो हुन्छ त भन्दा, यतापट्टि माइनस वानदेखि प्लस वान, यतापट्टि पाईदेखि माइनस पाईसम्म जाँदाखेरि त अब यसको रेन्ज भनेको यहाँ यसरी जान्छ, यो वानसम्म जान्छ, यसरी यहाँबाट आयो, यहाँबाट यो वानसम्म जान्छ, यसरी पाईसम्म जान्छ। हेर्नुहोस् त ठ्याक्कै ग्राफ देख्दाखेरि कस्तो छ त, यहाँनेरिबाट यसरी मिट भयो, ठ्याक्कै ग्राफको नेचर हेर्नुहोस्, एकअर्कालाई रिफ्लेक्ट गरे जस्तो देखिन्छ। पहिलो कुरा, यहाँ तपाईँले दुई तिनवटा क्वेसन सोध्न सक्नुहुन्छ, जस्तै मैले रेन्ज किन पाई टू माइनस पाई नै लिएँ, यो वाई यो माइनस वाई एक्स एक्सिसहरू भयो, माइनस पाई टू पाई नै किन लिएँ भन्दाखेरि, यदि मैले यो ग्राफलाई चाहिँ होइन, यदि यो ग्राफलाई मैले एक्सटेन्ड गर्ने हो भने यो त यसरी यतापट्टि जान्छ नि, यसरी जान्छ। अब मैले भर्टिकल लाइन टेस्ट गरेँ भने त मोर देन एउटा पोइन्टमा काटिदिने भयो यसले, होइन। सो अब यसलाई त फङ्सन भन्न मिल्दैन फेरि। सो अब यहाँ मैले गर्ने काम भनेको के हो भन्दाखेरि, यहाँनिर त माइनस पाई टू पाई लिइहालो, अब यसलाई मैले ग्राफ बनाउनको लागि के गर्छु त, माइनस पाई बाई टू टू, पाई बाई टूको रेन्ज लियो भने यो माइनस वान टू वानको रेन्जमा जान्छ। सो मेरो ग्राफ चाहिँ सायद एउटा, सपोज यो माइनस यो पाई बाई टू भयो, यो माइनस पाई बाई टू भयो भने यो यति यतिसम्म पनि जाँदैन। जे होस् यसको ग्राफ चाहिँ कस्तो फर्ममा आउँछ भन्दाखेरि, दुईवटा पोइन्टमा नकाटिने गरीको फर्ममा आउँछ, होइन। माइनस पाई बाई टू भनेपछि अब यति पार्ट तपाईँले काटिदिए भयो, र यहाँ पनि यति पार्ट तपाईँले काटिदिनु भयो भने जस ठ्याक्कै त्यो बेलामा हाम्रो माइनस पाई बाई टू र पाई बाई टूसम्मको रेन्जमा आयो, ठ्याक्कै यहाँनिर पाई बाई टू छ भने यति भ्यालु दियो, त्यो बेलामा चाहिँ भर्टिकल लाइन टेस्ट सपोर्ट गर्छ, त्यही भएर ल्यायो। बुझ्नुभयो होला, फङ्सन भनेपछि भर्टिकल लाइन टेस्ट सपोर्ट गर्नुपर्ने हुन्छ, तर यदि माइनस पाई टू पाई लियो भने भर्टिकल लाइन टेस्ट सपोर्ट गर्दैन, किनभने हेर्नु ठ्याक्कै दुईवटा पोइन्टमा काट्यो। त्यसैले यदि यहाँ माइनस पाई बाई टू र पाई बाई टूको रेन्जमा लिने हो भने हाम्रो ग्राफ चाहिँ ठ्याक्कै कस्तो आउने रहेछ त भन्दा, यस्तो फर्ममा यति आउने रहेछ, ठ्याक्कै दुईवटा पोइन्टमा काट्दैन, सर दुईवटा पोइन्टमा काट्दैन, सो भर्टिकल लाइन टेस्ट सपोर्ट गर्छ। अब सो इन्भर्स सर्कुलर फङ्सनलाई डिफाइन गर्दाखेरि, सपोज मैले कुनै भ्यालु वाई इज इक्वल्स टू साइन एक्स गर्दाखेरि, एक्स मैले एङ्गल हाल्छु र यतापट्टि मलाई आउटपुट आउँछ एउटा न्युमेरिकल भ्यालु, जुनको कुनै डिग्री ग्रेड रेडियन केही पनि छैन, एङ्गल भनेपछि कुनै डिग्री रेडियन ग्रेड भयो, भ्यालु र एङ्गल बिचको डिफ्रेन्स त्यही त छ। कुनै भ्यालु मैले लिएँ भने त्यो एउटा स्केलर, यस्तो स्केलर क्वान्टिटी हो जुनमा अब न डिग्री न रेडियन न ग्रेड केही छैन। अब एक्स इज इक्वल्स टू साइन वाई गर्नुको मतलब के हो भने, मैले त्यो भ्यालु हालेर चाहिँ एङ्गल मेरो कति आउँछ त भन्नु जस्तो कुरा हो, भ्यालु हालेर मेरो एङ्गल चाहिँ कति आउँछ भन्नु जस्तो कुरा हो, होइन। अब इन्भर्स सर्कुलर फङ्सनहरूलाई रिप्रेजेन्ट गर्ने तरिका भनेको एउटा वाई इज इक्वल्स टू साइन इन्भर्स एक्सले पनि गर्छ, होइन, यसलाई चाहिँ आर्क ए साइन इन्भर्स भन्छ। अर्को छ वाई इज इक्वल्स टू आर्क साइन एक्स पनि गरिन्छ, साइन इन्भर्स एक्सको साटो आर्क साइन एक्स पनि लेखिन्छ। अर्को हामीले सम्झिनुपर्ने कुरा भनेको साइन इन्भर्स एक्स लेख्नु र वान बाई साइन एक्स लेख्नु एउटै कुरा होइन, दिस इज टोटल्ली रङ, होइन। अर्को भनेको साइन एक्स यो लेख्नु चाहिँ वान बाई साइन एक्सै लेख्नु हो, होइन, ठिक छ, यो सिम्पल कुराहरू भयो। अब हामी इन्भर्स फङ्सनको के कसरी कुन रेन्जमा डिफाइन हुन्छ भनेर हेरौँ। सपोज साइन इन्भर्स एक्स इज इक्वल्स टू वाई भन्ने छ, अरू इक्व भ्यालेन्टी यसलाई लेख्दाखेरि एक्स इज इक्वल्स टू साइन वाई भयो भने यसको डोमेन र रेन्ज कति हुन्छ त, एक्सको रेन्ज भनेको वानसम्म र वाईको रेन्ज भनेको यसरी पाईसम्म जान्छ। त्यसै गरी
कॉस इनवर्स एक्स इज इक्वल्स टू वाई और इक्विवेलेंटली एक्स इज इक्वल्स टू कॉस वाई भयो भने यसको रेन्ज पनि त्यही हुन्छ वानसम्म र वाईको रेन्ज भनेको -90 +90 जान्छ. अब टेन्जेन्टको रेन्ज भनेको टेनको रेन्ज भनेको टेनलाई पनि टेन इन्भर्स एक्स इज इक्वल्स टू वाई अर इक्विभ्यालेन्टली टेन वाई इज इक्वल्स टू एक्स भयो भने यसको रेन्ज पनि -1/2 π/y +90 जान्छ र एक्सको रेन्ज भनेको चाहिँ -∞ to +∞ जान्छ. सो जति पनि जान सक्छ यसको भ्यालुहरू होइन. यिनीहरू चाहिँ यसको डोमेन र रेन्जहरू भयो. तपाईँले ठिक छ बुझ्नुभयो होला. अब इन्भर्स सर्कुलर फङ्सन भने के हो त, इन्भर्स सर्कुलर फङ्सन भनेको यति हो कि सुरुमा हामी एङ्गल राखेर भ्यालु निकाल्थ्यौँ. इन्भर्स गर्नु भनेको अब भ्यालु हालेर एङ्गल निकालिरहेछौँ. यदि तपाईँले अरू टोटल्ली केही पनि बुझ्नु भएन भने मेन कुरा बुझ्नुपर्ने यही हो इन्भर्स सर्कुलर फङ्सनमा कि अरू बेला हामी एङ्गल हालेर भ्यालु निकाल्थ्यौँ, अब चाहिँ हामी भ्यालु हालेर एङ्गल निकालिरहेछौँ. त्यही हो डिफ्रेन्स र नोटेसन डिफ्रेन्ट भयो. अरू बेला वाई इजिकल्स टु साइन एक्स गर्थ्यौँ, अब हामी एक्सको भ्यालु निकालिरहेछौँ होइन. त्यही त हो कुरा. ठिक छ. अब इन्भर्स सर्कुलर फङ्सन सम्बन्धी केही युजफुल रिजल्ट्सहरू हेरौँ. एउटा एङ्गल फर अ गिवन एङ्गल थिटा, थिटा इज इक्वल्स टु साइन इन्भर्स साइन थिटा लेख्न मिल्छ होइन. सो यसलाई प्रुभ गर्ने कोसिस गरौँ. सपोज हामी के सपोज गरौँ भने साइन थिटा इज इक्वल्स टु एक्स सपोज गरौँ. देन बाई डिफिनेसन थिटा भनेको के हो त, साइन इन्भर्स एक्स लेख्न मिल्छ. अघि हामीले प्रुभ गऱ्यौँ. अब यहाँनिर थिटा इज इक्वल्स टु एक्स भनेको त साइन थिटा हो, भनेपछि साइन इन्भर्स साइन थिटा लेख्न मिल्छ यसलाई होइन. अब यहाँनिर हामी जति कुरा गर्छौँ अब यो सबै प्रुभ गर्नै पर्ने हुन्छ. धेरै रिलेसनहरू कहिले अब धेरै रिलेसनहरू एक्जाममा सोधिन सक्छ. जस्तै अर्को रिलेसन भनेको यहाँ दुई तिनवटा रिलेसन एकैचोटि प्रुभ गरिदिउँ न त. एउटा छ कसेक इन्भर्स एक्स इज इक्वल्स टु 1/sin inverse x, अर्को छ कट इन्भर्स एक्स इज इक्वल्स टु 1/tan inverse x, अर्को छ कस इन्भर्स एक्स भनेको 1/sec inverse x भन्ने छ. अब पहिलो क्वेसन हेरौँ. सपोज कसेक एक्स इज इक्वल्स टु थिटा, कसेक थिटा इज इक्वल्स टु मैले एक्स सपोज गरेँ अरे. अब साइन थिटा भनेको 1/x हुन गयो होइन, र थिटा इज इक्वल्स टु यहाँ अलिकति उल्टो भएछ कुराहरू. यहाँनेरि साइन इन्भर्स 1/x हुन्छ, यहाँनेरि टेन इन्भर्स 1/x, 1/x यो मैले त आफ्नै अघि डिफिनेसन लेखेँ, आफैले नै गल्ती लेखेको छु. सेक इन्भर्स 1/x हुन्छ. अब थिटा भनेको के भयो त, साइन इन्भर्स 1/x हुन्छ. अब के लेख्न सकिन्छ त भन्दाखेरि थिटा भनेको के लेख्न सक्यो, यसलाई मैले कसेक इन्भर्स एक्स इज इक्वल्स थिटा लेख्न पाउँछु. भनेपछि कसेक इन्भर्स एक्स भनेको चाहिँ साइन इन्भर्स 1/x हुने रहेछ. यो चाहिँ उल्टो पनि प्रुभ गर्न सकिन्छ, यो पनि प्रुभ गर्न सकिन्छ. साइन इन्भर्स एक्स इज इक्वल्स टु कसेक इन्भर्स 1/x. एकचोटि आफै ट्राई गर्नु होला यो कुरा. अब अर्को क्वेसन छ कट इन्भर्स यो, भनेपछि सपोज मैले कट थिटा इज इक्वल्स टु एक्स भनेर सपोज गरेँ, भनेपछि 1/ अब यहाँ मैले टेन थिटा गरेँ भने टेन थिटा इज इक्वल्स टु 1/x हुन्छ. थिटा इज इक्वल्स टु टेन इन्भर्स एक्स हुन्छ, र कट इन्भर्स एक्स भनेको के आयो त, टेन इन्भर्स 1/x भनेर आयो. अर्को क्वेसन छ कस इन्भर्स एक्स भनेको सेक इन्भर्स 1/x. सो कस थिटा इज इक्वल्स टु एक्स सपोज गरौँ,
sec theta is equals to 1 by x आयो, है ना, theta is equals to sec inverse 1 by x वा, so cos inverse x वने कचे, sec inverse 1 by x आउना गयो, अब और को प्रूव गर्नु पर्ने कुरा sin inverse x वने को, cos inverse 1 minus x square चा, इला प्रूफ गरूं, यो वने को, sin theta is equals to x भयो भने अब दुई साइड स्क्वायर गर्दिउँ sin स्क्वायर थीटा इज इक्वल्स टु x स्क्वायर भयो यसलाई मैले cos स्क्वायर थीटा लेख्न पाउँछु भनेको x स्क्वायर अब cos थीटा भनेको के लेख्न पाइयो त 1 - x स्क्वायर लेख्न पाइयो र थीटा भनेको के भयो त cos इन्भर्स 1 - x स्क्वायर अब यहाँबाट के लेख्न सकिन्छ थीटा इज इक्वल्स टु sin इन्भर्स x सो sin इन्वर्स x भनेको चाहिँ cos इन्वर्स 1 - x स्क्वायर हैन त यो प्रूफ गर्यो अर्को क्वेशन हेरौं अर्को के छ त प्लस x चाहिँ प्रूफहरु हो पछि हामीलाई यो कुराहरु प्रब्लम सोल्व गर्दा नि चाहिने हुन्छ सो म चाहिँ के भन्छु भने प्रूफ सिक्नुहोस् प्रूफ गर्ने टेक्निक सिक्नुहोस् र फर्मुला रट्नी भन्दा पनि कसरी आयो भन्ने कुरामा तपाईहरुले ध्यान दिनु हो भने यस एग्जाममा पनि सजिलो हुन्छ र कहिले बिर्सिनु पनि हुन्न यसको प्रूफ हेरौं सपोज sin थीटा इज इक्वल्स टु x सपोज गरौं हैन इज इक्वल्स टु भने नराम्रो देखिएछ अब स्क्वायर गरौं sin स्क्वायर थीटा इज इक्वल्स टु x स्क्वायर 1 - cos स्क्वायर थीटा इज इक्वल्स टु x स्क्वायर यो sec स्क्वायर थीटा भनेको x स्क्वायर आयो अब sec स्क्वायर थीटा नि के थाहा छ हामीले 1 प्लस tan स्क्वायर थीटा हो सो यो x स्क्वायर भयो अब 1 प्लस tan स्क्वायर थीटा माइनस 1 बाइ tan स्क्वायर थीटा इज इक्वल्स टु x स्क्वायर 1 प्लस यो भनेको tan स्क्वायर थीटा इज इक्वल्स टु x स्क्वायर प्लस x स्क्वायर tan स्क्वायर थीटा अब उतापट्टि लग्ने भने tan स्क्वायर थीटा भनेको 1 - x स्क्वायर इज इक्वल्स टु x स्क्वायर tan स्क्वायर थीटा इज इक्वल्स टु x स्क्वायर बाइ 1 - x स्क्वायर tan थीटा भनेको x बाइ रुट अंडर 1 - x स्क्वायर थीटा इज इक्वल्स टु tan इन्भर्स x बाइ 1 - x स्क्वायर अब यहाँबाट के लेख्न सकिन्छ त थीटा इज इक्वल्स टु sin इन्भर्स x लेख्न सकिन्छ सो के प्रूफ भयो त sin इन्भर्स x भनेको tan इन्भर्स x बाइ 1 - x स्क्वायर ठीक छ अब अर्को कुरा हामीले प्रूफ गर्नुपर्ने सपोज sin इन्भर्स x इज इक्वल्स टु cot इन्भर्स 1 - x स्क्वायर बाइ x अब यही रिलेसन युज गरेर यो प्रूफ गर्न सकिन्छ सपोज हामीले के थाहा छ त sin इन्भर्स x भनेको tan इन्भर्स x बाइ 1 - x स्क्वायर र tan इन्भर्स x भनेको cot इन्भर्स 1 - x हुन्छ सो tan इन्भर्स x बाइ 1 - x स्क्वायर भनेको cot इन्भर्स 1 - x स्क्वायर बाइ x हुन्छ जुन चाहिँ इक्वल छ sin इन्भर्स x सँग यसरी प्रूफ गर्न सकिन्छ sin इन्भर्स x इज इक्वल्स टु sec इन्भर्स 1 - x स्क्वायर सोलुसन यसको सोलुसन हेरौं sin थीटा इज इक्वल्स टु x छ sin थीटा इज इक्वल्स टु x भयो अब स्क्वायर गरौं दुई साइडमै sin स्क्वायर थीटा इज इक्वल्स टु x स्क्वायर 1 - cos स्क्वायर थीटा इज इक्वल्स टु x स्क्वायर 1 - 1 / sec स्क्वायर थीटा भनेको x स्क्वायर भयो त्यसैगरी sec स्क्वायर थीटा माइनस 1 इज इक्वल्स टु x स्क्वायर sec स्क्वायर थीटा लेख्न पाइयो 1 लाई यता ल्याम भने sec स्क्वायर थीटा भनेको 1 - x स्क्वायर इज इक्वल्स टु 1 हुन्छ sec स्क्वायर थीटा भनेको 1 - x स्क्वायर sec थीटा भनेको 1 / अंडर रुट 1 - x स्क्वायर त्यो भयो के भयो त त्यसो भए देयरफोर थीटा इज इक्वल्स टु sec इन्भर्स 1 / अंडर रुट 1 - x स्क्वायर माफ गर्नु होला अलिकति कहिलेकाहीँ ह्यान्ड राइटिङ नराम्रो पनि भइदिन्छ होइन अब
थीटा भनेको के छ त साइन इन्वर्स एक्स भनेपछि साइन इन्वर्स एक्स इज इक्वल्स टू सेक इन्वर्स वन बाई वन माइनस एक्स स्क्वायर हेन्स प्रुफ्ड. अब अर्को हामीलाई चाहिने फर्मुला भनेको जस्ट साइन इन्वर्स एक्स प्लस कस इन्वर्स एक्स इज इक्वल्स टू पाई बाई टू त्यसै गरी टेन इन्वर्स एक्स प्लस कट इन्वर्स एक्स भनेको पाई बाई टू त्यसै गरी कसेक इन्वर्स एक्स प्लस कट इन्वर्स एक्स भनेको पाई बाई टू. सुरुमा यही हेरौँ साइन थिटा इज इक्वल्स टू एक्स हुन्छ होइन. अब मैले यसलाई के लेख्न सक्छु एक्स इज इक्वल्स टू कस 90 माइनस थिटा लेख्न सक्छु होइन. कस इन्वर्स एक्स भनेको 90 माइनस थिटा भयो. थिटा प्लस कस इन्वर्स एक्स भनेको पाई बाई टू भयो. अब यहाँबाट के लेख्न सकिन्छ थिटा इज इक्वल्स टू साइन इन्वर्स एक्स लेख्न सकिन्छ. सो साइन इन्वर्स एक्स प्लस कस इन्वर्स एक्स भनेको पाई बाई टू हुन्छ. यहाँ पनि त्यही हुन्छ टेन थिटा इज इक्वल्स टू एक्स हुन्छ होइन. अब एक्स इज इक्वल्स टू कट 90 माइनस थिटा अर कट इन्वर्स एक्स भनेको 90 माइनस थिटा. थिटा प्लस कट इन्वर्स एक्स भनेको 90 अर यसलाई मैले चेन्ज गरेँ भने टेन इन्वर्स एक्स प्लस कट इन्वर्स एक्स भनेको 90 हुन्छ. अब यो क्वेसन एकचोटि आफै ट्राई गर्नुहोला. यहाँ पनि यही प्रोसेस हो सिम्बल मात्रै चेन्ज हो होइन. अर्को छ साइन इन्वर्स माइनस एक्स भनेको चाहिँ माइनस साइन इन्वर्स एक्स हुन्छ. यसको प्रुफ हेरौँ. सपोज एक्स इज इक्वल्स टू साइन थिटा हो होइन. अब दुईतिर माइनस गऱ्यो भने माइनस माइनस साइन थिटा. अब माइनस एक्स इज इक्वल्स टू साइन माइनस थिटा लेख्न पाइन्छ यसलाई होइन. अब साइन इन्वर्स एक्स भनेको के आयो त माइनस थिटा आयो. अब यहाँबाट के भन्नु चाहिँ थिटा इज इक्वल्स टू साइन इन्वर्स एक्स. सो यहाँ माइनस एक्स है भित्र यहाँ माइनस एक्स. सो माइनस साइन इन्वर्स एक्स भनेको चाहिँ साइन इन्वर्स माइनस एक्स हुने रहेछ होइन. अर्को रिजल्ट भनेको हाम्रो कस इन्वर्स माइनस एक्स भनेको 180 माइनस कस इन्वर्स एक्स हुन्छ. अब यो रिलेसन हेरौँ कस थिटा इज इक्वल्स टू एक्स हुन्छ माइनस एक्स इज इक्वल्स टू माइनस कस थिटा ओर माइनस एक्स इज इक्वल्स टू यो भनेको कस 180 माइनस थिटा भनेको माइनस कस थिटा आउँछ. सो कस इन्वर्स माइनस एक्स भनेको 180 माइनस थिटा होइन. अब यो भनेको चाहिँ के लेख्न सक्यो त भन्दा कस इन्वर्स माइनस एक्स भनेको चाहिँ यो त 180 छ थिटा भनेको माइनस कस इन्वर्स एक्स हुन्छ. सो दिस इज द रिजल्ट कस माइनस एक्स भनेको माइनस टेन इन्वर्स एक्स. जसरी साइनको गऱ्यौँ यसको प्रोसेस पनि त्यही हो. टेन थिटा इज इक्वल्स टू एक्स छ माइनस एक्स इज इक्वल्स टू माइनस टेन थिटा भनेको टेन माइनस थिटा लेख्न पाइयो. टेन इन्वर्स माइनस एक्स भनेको माइनस थिटा हुन्छ. थिटा भनेको माइनस टेन इन्वर्स एक्स लेख्न पाइन्छ. अब अर्को छ कट इन्वर्स माइनस एक्स भनेको 180 माइनस कट इन्वर्स एक्स. सो यसमा कट थिटा इज इक्वल्स टू एक्स माइनस एक्स इज इक्वल्स टू माइनस कट थिटा. माइनस कट थिटा कतिखेर हुन्छ त भन्दाखेरि कट 180 माइनस थिटा कट इन्वर्स माइनस एक्स भनेको 180 माइनस थिटा यो भनेको माइनस कट इन्वर्स एक्स. यसलाई कसरी यो किन यस्तो लेख्यो भनेर बुझ्नको लागि कट बुझ्नु भएन भने कट थिटा इज इक्वल्स टू
साइन, सॉरी कस्तो लेख्न पाइन्छ त, कस थीटा बाई साइन थीटा छ हैन, अब माइनस कोट थीटा भनेको यहाँ माइनस कस थीटा बाई साइन थीटा लेख्न पाइयो, यो भनेको कस 180 माइनस थीटा, यहाँ पनि साइन 180 माइनस थीटा लेख्न पाइन्छ। फर्मुलाहरू इधरबाट डेराइभ गर्न सकिन्छ, जस्तै साइन ए प्लस बीको फर्मुलाहरू, साइन इन्भर्स ए साइन इन्भर्स बीको फर्मुलाहरू, अहिले हामी त्यो चाहिँ प्रब्लम अनुसार गर्छौँ। प्रब्लममा तिनीहरू क्वेसनहरू सोधेको छ र एक्जाममा पनि सोध्न सक्छ, र बेसिक फर्मुलाहरू धेरै सोध्न सक्छ एक्जाममा, र तिनीहरू प्रब्लमहरू हामी इम्पोर्टेन्ट प्रब्लमहरू गर्छौँ।